त्यही कम्प्युटर स्क्रिनमा आउने फर्महरु हुनुभयो जसमा तपाईले डेटा भर्नुहुन्छ अथवा चाहिँ पेपर बेस्ड फर्म हुने भयो. On the other hand, report is a polished presentation of information. It is a business document that contains predefined data. It is not interactive. It is only used to present or display the information, not to get information from the users. जस्तै इन्भोइसहरु हैन, डेली सेल्स रिपोर्टहरु अथवा कुनै सेन्ससको त्यसको रिजल्टहरु, पाई चार्टहरु, बार डायग्रामहरु युज गरेर देखाइएको ग्राफिक्सहरु ग्राफिक्स अथवा चाहिँ चार्टहरु युज गरेर देखाइएको कुनै प्रेजेन्टेसन, अल दिस क्यान बी टर्म्ड एज रिपोर्ट्स. सो हाम्रो रिपोर्टमा बेसिकली के डिफरेन्स छ त भन्दाखेरि फर्म्स चाहिँ युजरको इनपुट लिनको लागि युज गरिन्छ. फर्म्स आर युज टु गेट द इनपुट फ्रम द युजर्स. दे आर इन्टरेक्टिभ and there are spaces for input for adding data. It consists of many different form elements like text box, password field, radio buttons, check boxes, different interactive buttons, combo box, list box, and so on, right? But a report is a polished presentation of information. It's a business document that gives the result after all the processing has been done, and it is for viewing purpose, it is for reading purpose, and it is not for entering the data. So these two are two different components that are generally used as user interface. युजरले कम्प्युटरमा इन्फर्मेसन सिस्टममा काम गर्नको लागि जेनरली यस्तै इन्टरफेसहरु युज गर्ने गर्छ. त्योभन्दा बाहेक जस्तै अब कहिलेकाहीँ डायलग बक्सहरु हुन सक्छ हैन, अब विन्डोहरुमा अरु इन्फर्मेसनहरु पनि हुन सक्छ. तर जेनरली इन्फर्मेसन सिस्टममा युजरले इनपुट दिनु पर्यो भने फर्म युज गर्छ, आउटपुट हेर्न पर्यो भने रिपोर्ट युज गर्छ. ओके, हिजो त्यसैगरी हामीले चाहिँ के ब्याड डिजाइन के हो अनि ब्याड डिजाइनको इम्पोर्टेन्स, ब्याड डिजाइन किन हुनु हुँदैन भन्ने विषयमा थोरै कुराहरु गर्यौं. कहिलेकाहीँ ब्याड डिजाइनहरु चाहिँ हाम्रो लागि अथवा हामीले जसको लागि त्यो के अरे यो प्रेजेन्टेसन गर्दैछौँ, जसको लागि सिस्टम डेभलप गर्दैछौँ, उसको लागि चाहिँ त्यो ब्याड डिजाइनले चाहिँ नेगेटिभ मिनिङ दिन सक्छ अथवा जे गर्नुपर्ने हो त्यो भन्दा फरक हुन सक्छ हैन. जस्तै तपाईले त्यो मिम्सहरु हेर्दाखेरि पनि कहिलेकाहीँ त्यो भेटाउन सक्नुहुन्छ. एउटा मैले भेटाएको थिएँ, जस्तै के थियो भने त्यो मैले यहाँ प्रेजेन्ट गर्न went to an expensive restaurant and was handed over a menu, saw that the menu was written in Comic Sans, and I returned without eating anything भन्ने एउटा थियो कि यो अहिले मैले भन्दाखेरि त तपाईले त्यति क्लियरली बुझ्नु भएन होला. तर यहाँ के थियो कुरा भने महँगो रेस्टुरेन्टमा गएको अनि त्यहाँ मेनु हेरेको त्यो कमिक सेन्स अथवा कमिक सेन्स सेरिफ भन्ने फन्टमा लेखेरै छ, केही पनि नखाइकन फर्किएँ भनेर एउटा डिजाइनरले लेखेको, डिजाइनरको एउटा भनाइ थियो. त्यो कमिक सेन्स सेरिफ जस्तो फन्टहरु एकदमै त्यस्तो खालको फन्टहरु एकदम चाइल्डिश फन्टहरु युज गर्ने अनि प्रोफेसनल लुकिङ भएन भने मान्छेलाई इम्प्रेसनै नराम्रो पर्छ के. जतिसुकै राम्रो इन्फर्मेसन प्रेजेन्ट गर्न खोजे पनि इफ द इन्फर्मेसन इज नट प्रेजेन्टेड इन अ well format, presented in a clear format, then people do not like the way and they do not remember it. यो गुड डिजाइन सँग चाहिँ मान्छेले त्यो त्यसको मान्छेले हेर्ने पर्सपेक्टिभहरुको कुराहरु पनि सँगै जोडिएको हुन्छ. मैले यहाँ केही एक्जाम्पलहरु मात्र राख्न खोजेको, जस्तै लेफ्ट साइडमा भएको डिजाइन र राइट साइडको डिजाइन हेर्नु भयो भने लेफ्ट साइडको डिजाइन पनि राम्रो छ, नराम्रो होइन, मेहनत गरेको छ बनाउने मान्छेले. तर भइदियो के त भन्दाखेरि त्यो लेफ्ट साइडको डिजाइन चाहिँ त्यति धेरै रिडेबल छैन कि जति राइट साइडको छ. यही यसैलाई चाहिँ रिडिजाइन गरेर सबै कन्टेन्टहरु क्लियरली देखिने गरी बनायो भने पिक्चर पनि आयो हैन, अनि त्यसपछि टेक्स्टहरु पनि देखियो, स्टाइल पनि भयो, डिजाइन पनि भयो. यो चाहिँ यो इन्फोग्राफिक्स आजकल तपाईले यस्तो इन्फोग्राफिक्सहरु धेरै देख्न सक्नुहुन्छ. कोरोनाको केसमा पनि कोरोनाको केसमा पनि तपाईले कोरोनाको के अरे द सिम्पटम्स, द प्रिभेन्टिभ मेजर्स, द ट्रिटमेन्ट, यो सबै कुराहरुको बारेमा पनि तपाईले ग्राफिकल के अरे यो फ्लायरहरु देख्नु भएको छ. अनि कन्ट्री वाइज अथवा चाहिँ हाम्रै मिनिस्ट्री अफ हेल्थले पनि बेला बेलामा चाहिँ यस्तै खालको इन्फोग्राफिक्सहरु पब्लिश गर्ने गर्छ, कोरोना केसेस कति छ के छ भन्ने कुराहरुको अपडेट गर्नको लागि. सो दिस इन्फोग्राफिक्स आर अल्सो गुड
a good example of a very nice design होइन यसमा अब एकै ठाउँमा धेरै कन्टेन्ट छ बुझिएको त छैन तर यो भनेको त थोरै थोरै गरेर कन्टेन्टहरू चाहिँ अलिकति अलिकति गरेर हेर्दै हेर्दै जाने खालको हो सो सिमिलरली यु क्यान सी दिस यो अलिक पहिलाको अलिक पुरानो इन्फर्मेसन हो 2017 तिरको हो क्यारे यसमा चाहिँ इन्टरनेटमा 60 सेकेन्ड्समा के हुन्छ भन्ने कुराहरू एकदमै राम्रोसँग कलरफुल तरिकाले रिप्रेजेन्ट गरेको छ अनि सिमिलरली यो पनि छ होइन वाट ह्यापन्स अन इन्टरनेट इन 1 मिनट भनेर यो 2017 बाई 2017 भनेपछि 2016-17 भन्दा 17 को बिगिनिङतिरको हुनुपर्छ यसरी चाहिँ इन्फर्मेसन ग्राफिकल वेमा ग्राफिक्स पनि सँगसँगै राखेर बनाइयो भने युजरलाई त्यसमा इङ्गेज पनि गराउन सकिन्छ एन्ड सिमिलरली एट द सेम टाइम इट्स क्लियर एन्ड युजर क्यान अन्डरस्ट्यान्ड इट वेल है सो द्याट्स वाइ गुड डिजाइन इज इम्पोर्टेन्ट गुड डिजाइनले तपाईँको के अरे तपाईँले भन्न खोजेको कुरालाई क्लियरली प्रेजेन्ट गर्छ होइन जस्तै अब तपाईँले केही कुराहरू राख्न चाहनुहुन्छ तर त्यसले अब्स्क्योर गर्छ पछाडिको कन्टेन्टहरूलाई अब छेक्छ अब्स्क्योर गर्छ भने जति नै राम्रो डिजाइन भए पनि त्यो क्लियर भएन कि युजरलाई okay so we have known about the what is form and what is report and for designing of interface you need to learn about how a form or a report is designed so as users often equate the quality of a system to the quality of its input and output methods the design process of forms design process of forms and reports is an especially important activity. Designing forms and reports is a user-focused activity that typically follows a prototyping approach. First, you must gain an understanding of the intended user and task objectives by collecting initial requirements during requirements determination. So, this is about importance of forms and reports. है हामीलाई किन फर्म र रिपोर्टको डिजाइन गर्नु पर्यो त नि भन्दाखेरि हाम्रो सफ्टवेयर युजरले सफ्टवेयर चलाउने भनेको the user uses our software through forms and reports as I already told you through forms and reports and generally the quality of the whole software depends on the quality of how quality of your forms how you have designed the forms and reports will impress the user positively or negatively होइन किनभने युजरले तपाईँको सिस्टम देख्ने भनेकै त्यही फर्म र रिपोर्ट इनपुटको लागि फर्म युज गर्छ आउटपुटको लागि रिपोर्ट युज गर्छ भित्र तपाईँको डेटाबेस स्ट्रक्चर कस्तो छ होइन तपाईँको चाहिँ भित्र कोडिङ कसरी लेख्नु भएको छ कतिको सिस्टमेटिक तरिकाले लेख्नु भएको छ त्यो त युजरले देख्दैन युजरले देख्ने भनेको फर्म र रिपोर्ट त्यही भएर यदि तपाईँको फर्म क्लिन छ होइन रिडेबल छ अनि त्यसपछि वेल डिजाइन छ भने युजरले त्यसलाई राम्रो क्वालिटी रहेछ भन्ने मान्छ फङ्सनिङ त छँदैछ है फङ्सनिङ त अब त्यसको काम भने जस्तो काम गर्दैन भने बाहिरको इन्टरफेस मात्रै राम्रो भएर के गर्ने होइन त्यो त छँदैछ तर झुक्क हेर्दाखेरि फर्स्ट इम्प्रेसन नै केले गर्दा दिन्छ त भन्दा फर्म र रिपोर्टको डिजाइन तपाईँले मेनु प्रपरली एरेन्ज गर्नु भएको छैन फर्मको बटनहरूको एलाइनमेन्ट ठिक छैन जता मन लाग्यो त्यतै कन्टेन्टहरू राख्नु भएको छ ट्याब अर्डरहरू मिलाउनु भएको छैन भने त्यो युजरको पहिलो इम्प्रेसन नै नराम्रो सिमिलरली रिपोर्ट्स भनेको त के हो युजरले फाइनली तपाईँको सिस्टमबाट एक्सपेक्ट गरेको आउटपुट हो है अब त्यो रिपोर्ट्स आइदर printable reports or the reports that are seen on the screen both should be properly designed and that should be look attractive at the same time should be informative so designing forms and reports follows a prototyping approach that means you have to create a form or report and create forms and reports and then revise it and again revise it until finally they are accepted by the users so during the designing of forms and reports several questions must be answered using the system design whenever you are doing the user interface design you have to ask yourself about these questions who will use these 5 WH questions are important who will use the form or report or who are the intended users for this form or report what is the purpose of the form and report so what are the objectives for which you are creating this particular form or a particular report
when is the form or report needed and used, so the timeline when it is required, where where should it be delivered and used, that means where means exactly where in your information system, and how many people need to use or review the forms and reports, how many users will be involved in it. So all these questions must be answered so that you can design the forms and reports in proper way. So here I'm going to present you some guidelines, formatting guidelines. अब यो फर्मेटिङ गाइडलाइन्सहरू भनेको के हो त भन्दा यो कम्पलसरी तैँले यही गर्नुपर्छ भनेर कसैले पनि भन्दैन है। फर्म बनाउँदाखेरि यस्तो हुनै पर्छ भनेर कसैले पनि भन्दैन। It depends on what type of system you are developing, what type of forms and reports you are creating, and for what type of users you are serving. जस्तै कसैले भन्ला फन्ट साइज अलिक ठुलो हुनुपर्छ, कसैले भन्ला सानो हुनुपर्छ। यदि तपाईँको फर्ममा कन्टेन्ट्सहरू धेरै छ, if your form contains too many contents, then the font size should be small, or it should be broken down into different sections or tabs. If your software is intended to be used for a person having low vision, होइन, न्यून दृष्टि भएको, चस्मा लगाएर हेर्नुपर्ने अथवा चाहिँ लेन्सहरू लगाएर हेर्नुपर्ने त्यस्ता खालका अपाङ्गता भएका व्यक्तिहरूको लागि यदि तपाईँको फर्म हो भने त्यसको फन्ट अभियसली ठुलो साइजको हुनुपर्छ, अथवा त्यहाँ तपाईँले चाहिँ जुम गर्ने अप्सन राखिदिनु पर्छ। यदि तपाईँको फर्म चाहिँ डेस्कटपमा हेर्ने हो भने त्यो हरिजन्टल्ली स्प्रेड हुने खालको भए ठिक छ, तर यदि तपाईँको फर्म चाहिँ मोबाइलमा पनि हेर्ने हो भने त्यो रेस्पोन्सिभ हुनु पर्यो, त्यसले मोबाइलको स्क्रिन अनुसार सिंगल कोलममा डिस्प्ले गर्ने हुनु पर्यो। युजरलाई प्रत्येकचोटि एउटा इन्फर्मेसन हेर्नलाई, पढ्नलाई, इन्ट्री गर्नलाई जुम गरिरहनु पर्ने अथवा जुम गरेर स्क्रोल गरिरहनु पर्ने भन्दा पनि हरिजन्टल भर्टिकल दुईटै स्क्रोलिङ होइन, भर्टिकल मात्रै स्क्रोलिङ गर्न पर्ने खालको डिजाइन बनाउनु पर्छ। That's why you might have heard about responsive web designing nowadays, होइन। रेस्पोन्सिभ वेब डिजाइनको कुराहरू आजभोलि इम्पोर्टेन्ट छ। तपाईँले वेबसाइट बनाउने भन्ने कुरा गर्नु भने सिएसएस पढ्दै हुनुहुन्छ तपाईँहरूले, सिएसएसमा पनि पक्कै पनि त्यो कुरा आएको छ। तपाईँले वेबसाइट बनाउने भन्नुभयो भने आजभोलि चाहिँ तपाईँले रेस्पोन्सिभ वेबसाइट नबनाइकन, रेस्पोन्सिभ वेब डिजाइन नगरिकन सुखै छैन। तपाईँले स्क्रिनको साइज अनुसारको स्टाइलहरू लेख्नुपर्ने हुन्छ। भ्यू पोइन्टको आधारमा तपाईँले चाहिँ फन्ट साइजहरूलाई सेट गर्नुपर्ने हुन्छ, जसले गर्दा ठुलो स्क्रिनमा हेर्दाखेरि पनि त्यो प्रपरली राम्रोसँग 3टा कोलम, 4वटा कोलम, 2टा कोलममा देखियोस्, र मोबाइल फोनमा हेर्दाखेरि पनि सिंगल कोलममा त्यो इन्फर्मेसन चाहिँ क्लियरली देखियोस्। घरिघरि युजरले जुम गर्दै हरिजन्टल र भर्टिकल दुईटै स्क्रोलिङ गर्न नपरोस्, भर्टिकल मात्रै स्क्रोलिङ गर्दै इन्फर्मेसन हेर्दै जान पाओस्। So, over the past several years, industry and academic researchers have spent considerable effort investigating how information formatting influences individual tasks, performance, and perceptions of usability. Through this work, several guidelines for formatting information have emerged. There are several guidelines, but as I already told you, they are not specific for, they are not compulsory to follow, but these are the guidelines that you should follow to design your forms and reports in a good manner, है। यो कुरा चाहिँ कसैले एउटा कुनै के अरे फर्मुला बनाएको कुरा होइन, यो त प्रत्येकचोटि तपाईँ आफैले पनि तपाईँले इम्प्रुभ गर्दै जाने कुरा हो। तपाईँले पहिलोचोटि फर्म बनाउँदाखेरि कसो बनाउनुहुन्छ, दोस्रोचोटि बनाउँदा कसरी बनाउनुहुन्छ, एकचोटि सफ्टवेयर डेभलप गरेर युजरलाई दिइसकेपछि कसरी बनाउनुहुन्छ, त्यो त लर्निङ बाई डुइङ। सो ओभर द पास्ट सेभरल इयर्स कम्प्युटर युज हुँदैखेरि अथवा कम्प्युटर युज गर्नुभन्दा पहिले पनि पेपर बेस्ड फर्महरू बनाउँदाखेरि, पेपर बेस्ड कामहरू गर्दाखेरि पनि कस्तो तरिकाले फर्म बनाउँदाखेरि चाहिँ बेटर हुन्छ भन्ने कुराहरू धेरै पटक रिभाइज भएर आएको छ। तर कहिले यहाँ विडम्बना के हुन्छ भने तपाईँहरूले पनि कतिचोटि ख्याल गर्नुभयो होला, हामीले सोचे जस्तो हुन्न कि फर्महरू। जस्तै ब्याङ्कको फर्महरू तपाईँले भर्न थाल्नुभयो भने त्यो यति धेरै ब्याङ्कको इन्सुरेन्सको फर्महरू भर्न थाल्यो भने यति धेरै पेजहरू हुन्छ, यति धेरै इन्फर्मेसन चाहिँ एकै ठाउँमा मागेको हुन्छ, अनि यति सानो ठाउँहरू राखिएको हुन्छ, त्यो एउटा लेटर पनि अटाउन नपुग्ने ठाउँहरू हुन्छ। त्यस्ता कुराहरूलाई चाहिँ इम्प्रोभाइज गर्दै जान्छ। एउटा एक्जाम्पल म सुनाउँछु। प्रायः जसो ब्याङ्कहरूमा चाहिँ यो फर्म भर्ने बेलामा चाहिँ त्यहाँ तपाईँले याद गर्नुभयो होला, अब अरूमा पनि हुन्छ है, टेम्पोररी
एड्रेस अथवा करेन्ट एड्रेस र पर्मानेन्ट एड्रेसको दुईटा सेक्सन हुन्छ। टेम्पोररी एड्रेसमा पहिला पहिला चाहिँ जोन डिस्ट्रिक्ट हुन्थ्यो, आजभोलि चाहिँ प्रोभिन्स हुन्छ। अनि त्यसपछि म्युनिसिपालिटी, रुरल म्युनिसिपालिटी अथवा चाहिँ म्युनिसिपालिटी मेट्रोपोलिटनहरूको इन्फर्मेसन हुन्छ। अनि त्यसपछि अब डिस्ट्रिक्ट पनि हुनसक्छ त्यहाँ। अनि त्यसपछि आउँछ तपाईँको स्ट्रिटको कुरा आउँछ, अनि टोलको कुरा आउँछ, हाउस नम्बरको कुराहरू आउँछ, अनि तलपट्टि चाहिँ फोन नम्बरको कुरा, इमेलको कुराहरू आउँछ। अनि पहिला पहिला चाहिँ कुनै ब्याङ्कको फर्म भर्दाखेरि चाहिँ कुनै होइन, धेरै जसो फर्मको ब्याङ्कको फर्म भर्दाखेरि मैले के देख्थेँ भने त्यो पर्मानेन्ट एड्रेसमा पनि मोबाइल नम्बर, इमेल एड्रेस, अनि यतापट्टि करेन्ट एड्रेसमा पनि मोबाइल नम्बर, इमेल एड्रेस भन्ने दुईवटा हुन्थ्यो क्या। अनि मैले चाहिँ त्यो फर्म भर्दाखेरि एउटामा भर्थेँ। अनि मैले त्यो त्यही देखेर त्यहाँ कमेन्ट पनि गर्थेँ फर्म सबमिट गर्ने बेलामा, यो तपाईँहरूको फर्ममा यो चाहिँ ठिक छैन है, कोही मान्छेको चाहिँ पर्मानेन्ट इमेल एड्रेस र टेम्पोररी इमेल एड्रेस भन्ने पनि हुन्न, मोबाइल नम्बर पनि हुन्न, बरु फोन नम्बर चाहिँ बरु हुनसक्छ, करेन्टली आफू बसेको ठाउँको फोन नम्बर, ल्यान्डलाइन नम्बर भनेर म चाहिँ त्यो कमेन्टै गर्थेँ, प्रायः जसो गर्थेँ। अनि आजभोलि चाहिँ फर्महरू भर्दाखेरि हेर्दाखेरि चाहिँ आजभोलि चाहिँ ब्याङ्कमा त्यो इमेल एड्रेसलाई छुट्टै लाइनमा राखेको हुन्छ, फोन नम्बरलाई छुट्टै लाइनमा राखेको हुन्छ कि यो त्यो भनेको इम्प्रुभ हुँदै गएको कुराहरू हो कि। पहिला पहिला चाहिँ त्यसरी पनि बनाएको फर्महरू हुन्थ्यो, लेख्ने ठाउँ पनि नपुग्ने फर्महरू हुन्थे। के अरे त्यो प्राइभेसी पोलिसीहरू हुन्थ्यो यति सानो सानो अक्षरमा, अनि त्यसपछि टर्म्स एन्ड कन्डिसन्स हुन्छ यति सानो अक्षरमा, त्यो अब कसले पढेर भ्याउने? 4 पेजको प्रत्येक पेजको पछाडिपट्टि टर्म्स एन्ड कन्डिसन हुन्छ, त्यो कसले पढेर भ्याउने होइन। त्यही पनि इन्फर्मेसन चाहिँ प्रपरली एरेन्ज गर्यो भने त्यो युजरलाई भर्न सजिलो हुने गरी राखिदियो भने सजिलो हुन्छ। मैले आफैले यसमा सिकेको कुरा पनि म सेयर गर्छु। जस्तै मैले चाहिँ फर्महरू बनाउँदाखेरि युजरले तपाईँले सुन्नुभएको छ नि म बोलेको? सुनिरहेछ सर। ओके ओके। जस्तै मैले इन्फर्मेसन सिस्टमहरू बनाउँदा म जुन चाहिँ मैले अफिसमा काम गर्छु त्यहाँको लागि म सुरुमा जाँदाखेरि इन्फर्मेसन सिस्टमहरू थिएन होइन, म्यानुअल बेसमै काम गरिन्थ्यो, ह्युमन रिसोर्सको लागि पनि थिएन। त्यो क्लिनिक थियो एउटा, त्यो क्लिनिकको लागि पनि इन्फर्मेसन सिस्टम थिएन। थिएन भन्नाले एक्सेसमा बनाएको अलिक पहिला अलिक पुरानो सिम्पल एउटा पेसेन्ट रेजिस्ट्रेसन गर्ने सिस्टम त थियो। अनि त्यसपछि त्यो स्टुडेन्ट चिल्ड्रेनहरूको प्रोजेक्टको लागि पनि थिएन, उनीहरूको चाहिँ त्यो खातामा पैसा जम्मा गर्ने ब्याङ्क टाइपको एउटा के अरे एउटा चाहिँ सिस्टम छ त्यहाँ, त्यसको लागि पनि इन्फर्मेसन सिस्टम थिएन। अनि त्यहाँ गएर म आफैले मेरो जबै त्यही थियो, सुरुमा त इन्फर्मेसन सिस्टमहरू त्यहाँको लागि डेभलप गर्ने, आइटी म्यानेजमेन्ट गर्ने त्यो थियो। अनि त्यहाँ आफूले रिक्वायरमेन्ट एनालाइसिस गर्दै गर्दै जाँदाखेरि थुप्रै इन्फर्मेसन सिस्टमहरू डेभलप गर्न पाइयो। त्यो एक्लैले एनालाइसिसदेखि लिएर टेस्टिङसम्म, इम्प्लिमेन्टेसनसम्म सबै आफैले गर्नु पर्थ्यो। अनि त्यो गर्दै जाँदाखेरि मैले सुरुमा फर्महरू बनाउँदाखेरि चाहिँ युजरलाई दिने फर्म एक थरी हुन्थ्यो, अनि कम्प्युटरमा एन्ट्री गर्ने फर्म अर्को थरी हुन्थ्यो। अनि मलाई एकजनाले के सजेस्ट गर्नुभयो भने जस्तो चाहिँ त्यो पेपरमा जस्तो फर्म हुन्छ, पेपरमा प्रिन्ट गरिएको फर्म जस्तो हुन्छ, अनि इलेक्ट्रोनिक फर्मेटमा पनि त्यस्तै फर्म भयो भने हामीलाई इन्ट्री गर्न सजिलो हुन्छ भनेर एकजना चाहिँ वेल एक्सपिरियन्स डेटा इन्ट्री अपरेटरले त्यो भन्नुभयो। अनि त्यसपछि अनि त्यो कुरा मलाई ठिक लाग्यो कि किनभने उनीहरूले त त्यही फर्ममा हेर्दै इन्ट्री गर्दै गर्ने हो। अनि त्यो सिक्वेन्स तलमाथि छ, कम्प्युटराइज फर्ममा एउटा सिक्वेन्समा छ, प्रायः त्यस्तै हुन्छ क्या। अनि युजरले भरेको फर्म चाहिँ अर्को सिक्वेन्समा हुन्छ। जस्तै डेट अफ बर्थको कुरा गर्यो भने तलमाथि भयो, जेन्डर, डेट अफ बर्थ होइन, अनि फ्यामिली इन्फर्मेसन छुट्टा छुट्टै, त्यसरी हुँदाखेरि चाहिँ इन्ट्री गर्न गाह्रो हुन्छ। त्यही भएर त्यही सिक्वेन्समा राखिदिनु भने सजिलो हुन्छ। अझ नम्बरिङ गरियो भने अझै सजिलो हुन्छ अरे। जस्तै मैले चाहिँ के गरेको थिएँ भने मेल र फिमेल भनेर यदि जेन्डरमा मेल फिमेल अदर भनेर राख्नु पऱ्यो भने मैले रेडियो बटन युज गर्थेँ। अनि उहाँले के भन्नुभयो भने उहाँ त एकदम छिटो टाइप गर्ने मान्छे, प्रायः माउस युज नगर्ने, किबोर्ड युज गर्ने। अनि उहाँले के भन्नुभयो भने रेडियो बटन हाम्रो लागि डेटा इन्ट्री गर्ने मान्छेहरूको लागि रेडियो बटन, बुझ्नुहुन्छ नि रेडियो बटन, टिक लगाउने बटन, हुन त एचटिएमएल पढिसक्नु भएको छ, इनपुट टाइप गर्छु रेडियो। त्यो रेडियो बटनमा चाहिँ काम गर्नको लागि किबोर्डबाट टाइप गर्दा गर्दै कि माउसमा सर्नु पर्यो, कि त भने एरो थिच्न, कि त भने त्यहाँ पुगेर ट्याप गर्न पर्यो, एरो थिच्न पर्यो, अनि त्यसपछि फेरि राइट एरो लेफ्ट एरो थिच्न पर्यो, अनि सेलेक्ट गर्नु पर्यो, अनि फेरि ट्याप गर्नु पर्यो। त्यो हाम्रो लागि चाहिँ त्यो अलिक झन्झटिलो हुन्छ। अझ धेरैवटा अप्सन भयो भने त्यो तल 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 गर्न गाह्रो हुन्छ। त्यही भएर त्यसमा पनि
कम्बो बक्स राखिदिने, मेल फिमेल भनेर चुज गर्न मिल्ने त्यो ड्रप डाउन बक्स राखिदिनुहोस् भनेर भन्नुभयो। अनि त्यो ड्रप डाउन बक्स राखेपछि के भयो उहाँहरूले त्यहाँ गयो एम टाइप गर्यो या एफ टाइप गर्यो ओ टाइप गर्यो सजिलै सेलेक्ट हुने त्यो हुन्थ्यो। अनि अर्को उहाँले के सजेस्ट गर्नुभयो भने जस्तै कुनै एउटामा चाहिँ 5 वटा अप्सनहरू छ होइन, सपोज सिटी भन्ने अप्सन छ अथवा चाहिँ प्रोभिन्स भन्ने अप्सन छ भने त्यहाँ 7 वटा अप्सन छ, त्यो 7 वटामा 7 थरी नाम छ भने त्यसलाई चाहिँ नम्बरिङ गरिदियो भने सजिलो हुन्छ। 1 2 3 4 5 6 7 भनेर 1 भनेर अब अहिले त 1 त प्रोभिन्स नम्बर 1, 2 प्रोभिन्स नम्बर 2 छ, अब 3 भनेर गण्डकी के अरे बागमती प्रोभिन्स, 4 भनेर गण्डकी प्रोभिन्स, त्यसरी छ। नम्बरिङ पनि छ आजभोलि, तर अहिलेसम्मलाई। तर जुन अप्सनमा पनि नम्बर राखिदिनु भयो भने र फर्ममा पनि त्यही अनुसारको नम्बरमा गोलो लाउने बनाइदिनु भयो भने सजिलो हुन्छ भनेर त्यस्तो कुराहरू गर्दाखेरि त्यो पनि मेरो लागि चाहिँ त्यो लर्निङ बाई डुइङ थियो। उहाँको सजेसनलाई इम्प्लिमेन्ट गरेर पछि मैले बनाउने फर्महरू पनि मैले जस्तो कम्प्युटर स्क्रिनमा छ त्यस्तै प्रिन्टमा, जस्तो प्रिन्टमा छ त्यस्तै कम्प्युटर स्क्रिनमा गराउने, नम्बरिङ गर्ने, अनि त्यसपछि रेडियो बटनहरूलाई एकदमै कम युज गर्ने, रेयरली युज गर्ने, त्यसको ठाउँ बरु कम्बो बक्स नै युज गर्ने, किनभने त्यसले ठाउँ पनि कम खान्छ होइन। अनि त्यसपछि युजरलाई इन्ट्री गर्न पनि सजिलो हुने रहेछ। अनि अर्को मैले चाहिँ यो वेबसाइट बनाउँदाखेरि सिकेको एउटा कुरा के हो भने सबमिट बटन चाहिँ क्लिक गरेपछि डिसेबल गर्नुपर्छ होइन। सबमिट बटन एकचोटि थिचेपछि त्यसलाई चाहिँ डिसेबल गरिदिनुपर्छ, किनभने सबमिट बटन राख्यो अनि सबै कहिलेकाहीँ चाहिँ नेट स्लो हुन्छ के हुन्छ, अनि सबमिट बटन थिच्यो, सबमिट बटन थिचेपछि अनि युजरले चाहिँ भएन भनेर फेरि थिच्छ कि। तपाईँहरूले नि कतिचोटि याद गर्नुभएको छ, ल्यापटपमा कम्प्युटरमा काम गर्दा गुगल क्रोम या कुनै वेब ब्राउजर खोल्नु पऱ्यो या कुनै एउटा एप्लिकेसन खोल्नु पऱ्यो भने तपाईँले एकचोटि क्लिक गर्नुहुन्छ, यदि कम्प्युटर स्लो छ रेस्पोन्स तुरुन्तै गरेन भने त्यसले एकछिनसम्म त्यो क्रोम खोल्दैन, अनि तपाईँले क्लिक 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 गरेको गर्नुहुन्छ, अनि पछि कम्प्युटरले अनि त्यसपछि कम्प्युटर अलिक फ्री भएर अनि तपाईँको त्यो कमान्डलाई चाहिँ उसले एक्जिक्युट गर्ने बेलामा 10 वटा क्रोमको ट्याब एकैचोटि खुल्छ कि, ट्याब अथवा विन्डो नै एकैचोटि खुल्छ। किनभने तपाईँले त्यहाँ 10 चोटि क्लिक गर्नुभएको छ, त्यो त सबै इन्फर्मेसन बफरमा गएर बसिरहेको छ। त्यसै गरी सबमिट बटन पनि एकचोटि थिच्यो भएन भनेर फेरि सबमिट गर्दा फर्म नै 3-4 चोटि सबमिट हुने, अथवा चाहिँ सबमिसन गर्दाखेरि अहिलेकै इन्फर्मेसन यदि त्यो आइडीको फिल्ड चाहिँ अटोमेटिकली इन्क्रिज भएर जाने खालको बनाइएको रहेछ भनेदेखि त त्यस्तो इन्फर्मेसन 3-4 चोटि सेभ हुने भयो होइन। अब आइडी यदि चाहिँ युजरले हाल्नुपर्ने युनिक आइडी छ भने त त्यसलाई रेस्ट रोक्छ, अलरेडी रजिस्टर्ड भन्ला, इमेल इज अलरेडी रजिस्टर्ड भन्ला, अर समथिङ केही भन्ला। त्यही भएर त्यो सबमिसन पनि एकचोटि सबमिट गरेपछि यदि त्यो प्रपरली सबमिट हो भने त्यो डिसेबल दिएपछि त युजरले रिसबमिट गर्ने मौका पाएन। त्यो चाहिँ न्युज वेबसाइटहरू बनाउँदाखेरि न्युजको पोस्टहरू गर्ने बेलामा कहिलेकाहीँ चाहिँ 2टा न्युज पोस्ट हुने, त्यो प्रब्लम आएपछि अनि त्यसपछि त्यो कुराहरू सिकेको। अनि क्यान्सल बटनहरूको कुराहरू, क्यान्सल बटन कता राख्ने कति नराख्ने भन्ने कुराहरू, त्यो कुराहरू पनि आउँछ। सो यसलाई समराइज गर्ने भने फर्म रिपोर्ट डिजाइन गर्ने कुराहरू चाहिँ यो टु द पोइन्ट यही गर्नुपर्छ भन्ने छैन, बट देयर आर सम गाइडलाइन्स द्याट यु सुड फलो। One of the important guideline is about meaningful titles. Okay, your form should have title and which should be clear and specific. And generally the reports, especially the reports, should contain version information and current date. Even फर्महरूमा पनि भर्जन इन्फर्मेसन राख्नुपर्छ भनेर भन्छ, किनभने त्यो फर्महरू प्रत्येकचोटि नयाँ फर्म तपाईँले बनाउनु भयो भने त्यो कुन चाहिँ फर्म हो अथवा त्यो फर्म ल्याटेस्ट हो किन भन्ने कुरा थाहा पाउनलाई पनि भर्जन इन्फर्मेसन राख्न सकिन्छ। meaningful information. Forms should include only necessary information with no need to modification. घरिघरि फर्ममा चाहिँ मोडिफाई गर्नुपर्ने अनावश्यक इन्फर्मेसन राख्ने होइन कि meaningful information मात्र राख्ने। Another is balance of layout. Adequate spacing and margins should be used so that user can clearly visualize all the contents, clearly see all the contents, and all data and entry fields should be clearly labeled. यो भनेको एउटा बक्स तपाईँले खाली छोडिदिने होइन, त्यहाँ चाहिँ तपाईँले के इन्ट्री गर्ने हो त नि, नेम भनेर कोलन दिएर बक्स बनाउने हो कि अथवा त्यही बक्सभित्र इन्टर र नेम भनेर लेख्ने हो कि होइन, प्लेस होल्डर पनि भन्छ त्यसलाई, त्यो प्लेस होल्डर बनाउने हो कि इच एन्ड एभ्री फिल्ड डेटा एन्ट्री फिल्ड सुड बी लेभल्ड। इजी नेभिगेसन सिस्टम। Okay, your form, if your form has multiple pages, then they should be properly labeled and there should be a clear backward and forward moving facility. है तपाईले चाहिँ त्यहाँ एरोहरू राख्ने, बटनहरू नेक्स्ट पेज बटन राख्ने त्यो गर्नुपर्छ। रिपोर्टहरूमा चाहिँ
पेज नम्बर लेख्ने हुनै पर्छ, पेज नम्बर 1 2 3 4 त कम्तीमा नि हुनै पर्यो। एडिसनली यु क्यान राइट देयर, यु क्यान डिस्प्ले देयर पेज 1 अफ 3 भनेपछि के भयो, युजरलाई चाहिँ टोटल 3टा पेज रहेछ, म चाहिँ 2 नम्बरको या 1 नम्बरको पेजमा रहेछु भन्ने कुरा नि क्लियर भयो। नोटिफाई द युजर वेन अन द लास्ट पेज अफ अ मल्टिपेज सिक्वेन्स, मल्टिपल पेजहरूको सिक्वेन्स छ भने फर्स्ट पेज र लास्ट पेजमा पुगेको कुरा ब्याक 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 गर्दै जाँदा युआर अन द फर्स्ट पेज अथवा नेक्स्ट पेज गर्दा लास्ट पेजमा जाने चाहिँ त्यो बनाउनु पर्छ। कतिपय केसमा चाहिँ यो इन्फिनिटी स्क्रोलिङ पनि हुन्छ होइन, तल तल जाँदै गर्दाखेरि तल अझै स्क्रोलिङ हुँदै जाने पनि हुन्छ। कतिपय केसमा चाहिँ पिक्चरहरूलाई क्यारोजल गर्दाखेरि अथवा पिक्चरहरूलाई स्लाइड गर्दाखेरि चाहिँ लास्टमा पुगेपछि फेरि फर्केर पुरा नआउने पनि गर्न सकिन्छ। तर लास्टमा पुग्यो है भन्ने कुराको केही नोटिफिकेसन त हुनुपर्छ। This is an example. We can see this clearly. यसमा चाहिँ तपाईले हेर्नुभयो भने यसमा यो ब्यालेन्स अफ लेआउटको कुरा छ, एलाइनमेन्टको कुरा छ। यो एलाइनमेन्ट चाहिँ कोही यता कोही यता कोही यता यो राम्रो दिँदैन है। अनि त्यसपछि नेम है, यो नेमको बक्स चाहिँ यदि यसलाई हामीले लेफ्ट साइडको यो इन्टु लगाएको पिक्चर होइन कि राइट साइडको हेर्नु भने यसमा चाहिँ प्रपरली एलाइन गरिएको छ, बक्सहरू एलाइन गरिएको छ। त्यसपछि लेफ्ट साइडको फिगरमा डेट अफ बर्थ हेर्नुभयो भने डेट अफ बर्थ क्लियर छैन कि, एम्बिगस छ। त्यो 3टा बक्स राखिदियो। व्हाट डज इट मिन? त्यो 3टा बक्समा के हाल्ने हो? डे हाल्ने हो कि मन्थ हाल्ने हो कि इयर हाल्ने हो कि के हाल्ने हो त नि? त्यहाँ क्लियरै छैन। सो each and every box or each and every input field should be properly labeled. You can, in example, डेट अफ बर्थमा तपाईँले डिडिएमएमवाइवाई एटलिस्ट लेखिदिनु भयो भने युजरले चाहिँ त्यहाँ डे मन्थ इयर हाल्ने रहेछ भन्ने थाहा पाउँछ। अझ योभन्दा पनि बेटर एक्जाम्पल, बेटर डिजाइन आइसकेको छ आजभोलि। योभन्दा बेटर डिजाइन भनेको डे चाहिँ चुज गर्ने 1 देखि 30 31 सम्म चुज गर्ने, मन्थ चाहिँ जनवरी फेब्रुअरी चुज गर्ने, इयर पनि चुज गर्ने अथवा इन्ट्री गर्ने, त्यो पनि आएको छ। अथवा चाहिँ यहाँ डेट टाइम पिकर राखिदियो भने कति राम्रो, युजर क्यान चुज द डेट हिमसेल्फ फर युजरलाई एउटा क्लिक गरेपछि क्यालेन्डर आउने बनाइदियो, विन्डोजको क्यालेन्डर जस्तो। अनि त्यसपछि विन्डोजको चाहिँ यो डेट एन्ड टाइममा क्लिक गरेपछि आउने क्यालेन्डर जस्तो बनाइदियो। उसले मन्थहरू चुज, डेहरू चुज, डेट सबै त्यहीबाट क्लिक गरेपछि अटोमेटिकली यो बक्स फिल हुने बनाइदियो भने एकदम राम्रो। सेकेन्ड एक्जाम्पल त अलिक छैन यो, तर तपाईँले कन्टेन्ट के छ भन्ने कुरा भन्दा पनि त्यसको चाहिँ त्यसमा के कसरी बनाउनु पर्थ्यो भन्ने कुरालाई अलिक फोकस गर्न खोजेको, जुन पनि भन्दा धेरै भएन। सो एट द लेफ्ट साइड यु क्यान सी द ब्यालेन्स, द लेआउट इज प्रपरली ब्यालेन्स होइन। यसमा चाहिँ लेआउटहरू ब्यालेन्स गर्ने काम, लेबलिङ गर्ने काम, लेबलहरू दिने कामहरू प्रपरली गरिएको छ। तर यसको प्रब्लम के छ भने ग्रुपिङ छैन कि, सबै इन्फर्मेसन एकै ठाउँमा गजाङ गुजुङ छ। जस्तै फर्स्ट नेम लास्ट नेम इमेल यहाँ छ, रिटाइप इमेल छ, फेरि पासवर्ड छ, अनि एड्रेस सिटी स्टेट भन्यो, फोन भन्यो, फेरि डेट अफ बर्थ जेन्डर तल आयो, सेक्युरिटी क्वेसन आयो। यो अलिक गजाङ गुजुङ भयो, कन्टेन्टहरू चाहिँ प्रपरली ग्रुपिङ भयो। On the other hand, this one, the right one, you can see personal information भनेर छुट्याइदियो, फर्स्ट नेम लास्ट नेम डेट अफ बर्थहरू भनेर पर्सनल इन्फर्मेसन। एकाउन्ट इन्फर्मेसनमा इमेल रिटाइप इमेल, पासवर्डहरू रिटाइप पासवर्ड अप्सनहरू। आजभोलि त पासवर्ड पनि रिटाइप गर्नु पनि खासै मागिँदैन, त्यही पासवर्ड एकचोटि हालेपछि पासवर्डको स्ट्रेन्थहरू देखाउनु सेक्युरिटी क्वेसन भयो। अनि कन्ट्याक्ट इन्फर्मेसन, एड्रेस सिटी स्टेट फोन नम्बर जेप, यो अप्सनहरू चाहिँ कन्ट्याक्ट इन्फर्मेसन भनेर ग्रुपिङ, अघि हामीले जुन ग्रुपिङको बारेमा पढाएको थियौँ त्यो ग्रुपिङको कुरा चाहिँ यसमा आयो। दिस वान, यसमा फर्स्ट नेम लास्ट नेम छ, फर्स्ट नेम छुट्टै लास्ट नेम छुट्टै राख्न पनि सकिन्छ है। यो फर्स्ट नेम छुट्टै लास्ट नेम छुट्टै राख्न पनि सकिन्छ। कहिलेकाहीँ यो पनि यस्तो खालको फिल्ड पनि हामीलाई आवश्यक पर्छ, लास्ट नेमको आधारमा फर्स्ट नेमको आधारमा सर्टिङ गर्नु पर्यो, द्याट डिपेन्ड्स। अनि डेट अफ बर्थमा चाहिँ डे मन्थ इयर, अनि टाइम अफ एराइभलमा चाहिँ चुज गर्ने एएम पिएम यो चुज गर्ने, यो छ। यो पनि नराम्रो होइन, तर योभन्दा बेटर के हुनसक्छ त भन्दाखेरि चाहिँ फर्स्ट नेम र लास्ट नेम छुट्टा जसरी इन्ट्री गर्ने ठाउँमा युजरले फुल नेम सरर टाइप गर्न पाओस्, दुईवटा बक्स पनि नहोस्। तर यो फर्स्ट नेम र लास्ट नेम राख्ने पनि चाहिन्छ है। इमेल एड्रेसमा चाहिँ इमेल एड्रेसको एक्जाम्पल सहित राखिदियो, अनि जेन्डर अथवा सेक्स चाहिँ भइहाल्यो।
डेट अफ बर्थमा चाहिँ यो डे मन्थ इयर नराखेर डेट टाइम पिकर राख्यो, क्लिक गरेपछि डेट र टाइम चुज गर्न मिल्ने। टाइम अफ एराइभलमा पनि कमन टाइम अफ एराइभल चाहिँ यति यति हुनसक्छ भन्ने कुराको लिस्ट छ भने त्यो लिस्टबाट सेलेक्ट गर्न मिल्ने बनाउन सकिन्छ। अब यो एएम पिएम आवर मिनटहरू टाइप गर्न चाहिँ अलिक बढी टाइम लाग्छ नि। So this is another example of bad and good design which represents the tab order. अब तपाईहरुमध्ये जसले चाहिँ किबोर्ड बढी युज गर्नुहुन्छ उहाँहरुलाई चाहिँ त्यो ट्याब अर्डरको बारेमा थाहा होला। जसले किबोर्ड युज गर्न माउस धेरै युज गर्नुहुन्छ उहाँहरुलाई चाहिँ ट्याब अर्डरको बारेमा थाहा छैन। जस्तै तपाईले फर्म भर्दाखेरि चाहिँ फर्म भर्ने बेलामा तपाईले एउटा फर्मको डेटा पिस अफ इन्फर्मेसन तपाईले भरेपछि त्यसपछि यदि माउसले अर्को फिल्डमा क्लिक गर्दै हुन्छ भने ट्याब अर्डरको कुरा तपाईलाई खासै मतलबै छैन। र कम्प्युटर अपरेटरहरु जसले चाहिँ डेटा इन्ट्री गर्छन् त्यो डेटा इन्ट्री गर्नेहरुले माउस एकदमै कम युज गर्छन् हैन। उनीहरुले चाहिँ सबै काम किबोर्डबाट गर्छन्, किबोर्डबाट डेटा इन्ट्री गर्छन् अनि त्यसपछि सर्टकट कीहरु युज गर्छन् र नेभिगेसनको लागि ट्याब की अथवा शिफ्ट सँग ट्याब की युज गर्छन्। ट्याब गर्दै गएपछि एउटाबाट अर्कोमा जानुपर्छ। लेफ्ट साइडको फिगरमा यु क्यान सी ट्याब अर्डर इज नट प्रपरली म्यानेज्ड। यहाँबाट 1 बाट 2 मा 2 बाट 3 मा गयो अनि त्यहाँबाट चाहिँ यहाँ आयो, यहाँबाट फेरि तल गयो, तलबाट फेरि माथि आयो, यहाँबाट यहाँ गयो अनि त्यसपछि यहाँ गयो फेरि यता गयो। यसो गर्यो भने त युजर जो किबोर्डबाट टाइप गर्छ उ त के रे एकदमै अप्ठ्यारो फिल गर्छ के। जुन सिक्वेन्समा तपाईको पेपरमा डिजाइन छ, जुन सिक्वेन्समा चाहिँ डेटा इन्ट्री गर्ने फर्म छ, त्यही डिजाइनमा फर्मको लेआउट कम्प्युटराइज फर्मको लेआउट पनि हुनु पर्यो एन्ड द ट्याब अर्डर शुड बी प्रपरली सेट। नेक्स्ट यो पछि यो पछि यो भन्ने कुरा लेफ्ट टु राइट, टप टु बटम अथवा फेरि लेफ्ट राइट भनेर सधैँ लेफ्ट राइट नहोला। कुनै कुनै अब ल्याङ्ग्वेजहरुमा राइट टु लेफ्टहरु पनि को चलन पनि हुन्छ, त्यो पनि हुन सक्छ। सेकेन्डको हेर्नु भने गुड फ्लोको एक्जाम्पल छ। सोशल सेक्युरिटी नम्बरबाट सेलुटेसनमा गयो, त्यसपछि करेन्ट डेटमा गयो, फर्स्ट नेम, मिडल नेम, लास्ट नेम, एड्रेस साइन, यसरी चाहिँ प्रपरली इन्फर्मेसनलाई फ्लोमा बाँधेको छ। सो दिस इज एन एक्जाम्पल अफ गुड एन्ड ब्याड डिजाइन। यो एक्जाम्पल चाहिँ मलाई एउटा राम्रो मन परेको एक्जाम्पल हो। यसमा फर्म यस्तो पनि बनाउन सकिन्छ है भन्ने कुरा दिएको छ के। यसमा धेरै कुरा त छैन, तर यसमा के छ भने यो जेनरल ट्रेडिसनल टाइपको फर्म हैन, फर्स्ट नेम, लास्ट नेम, स्ट्रिट एड्रेस, यो यस्तो खालको बनाउन भन्दा why not make it like a paragraph, why not make it like a message भनेर यसरी लेख्न तरिका कस्तो हुन्छ भनेर फ्रम भनेर इमेल एड्रेस राख्यो, मेसेज चाहिँ हेलो माई नेम इज दिस एन्ड आई एम राइटिङ you today to learn more about this 2009 Chevrolet Silverado 1500 LT listed for 80. I live at this in this. My phone number, please call me back on my phone number भनेर यसरी राखेर मेसेज लेखे जस्तो गरेर सेन्ड दिस मेसेज भनेर लेख्यो भने युजरलाई त्यो भर्न पनि मजा आउँछ कि। युजरले यति धेरै कुरा भर्न परेन हैन, यो मेसेज कमेन्ट्सहरु किन चाहियो यति कुरा हो, यसरी चाहिँ भर्न सकिन्छ, यसरी बनाउन सकिन्छ भन्ने कुरा चाहिँ त्यो एक्जाम्पल छ। अब धेरै छैन। अर्को इम्पोर्टेन्ट कुरा मैले अहिले पनि थोरै भनेको कुरा यहाँ पनि आउँछ। जस्तै तपाईले बटनहरु बनाउँदाखेरि when you design the buttons you should not use the vague words like submit मात्रै होइन, त्यसको सट्टामा तपाईले चाहिँ क्लियरली टास्क स्पेसिफिक टेक्स्ट लेख्नुस्। जस्तै क्रिएट अकाउन्ट, सब्सक्राइब नाउ, सेन्ड मेसेज, रेजिस्टर फ्री, यस्ता खालका मेसेजहरु लेख्नु भने युजरलाई अझै सजिलो हुन्छ है। त्यो बटनहरुमा चाहिँ सबमिट मात्रै नभएर अथवा सबमिट दिस फर्म, सबमिट क्वेरी भन्ने पनि देखिन्छ क्या कहिलेकाहीँ, त्यो डिफल्ट भ्यालुहरु देखिन्छ। त्यसको सट्टामा तपाईले चाहिँ त्यहाँ मेसेज भने सेन्ड दिस मेसेज अथवा क्रिएट अकाउन्ट जस्तो टास्क स्पेसिफिक बटन्सहरु राख्न सक्नुहुन्छ। अब अर्को हेर्नुस्, अर्को एउटा समस्या भनेको सबमिट र क्यान्सल बटन। सबमिट र क्यान्सल बटन दुईटै उस्तै खालको इक्वल वेटको बटनहरु राख्दाखेरि युजर धेरै झुकिन्छ। म पनि कतिचोटि झुकेको छु, फर्म भर्यो
अनि जेनरली चाहिँ सबमिट बटन राइटमा हुन्छ भन्ने सोचाइ हुन्छ। कहिलेकाहीँ चाहिँ सबमिट बटन र राइट क्यान्सल बटन चाहिँ सँगसँगै हुन्छ अनि भर्यो अनि लास्टमा चाहिँ सबमिट गर्ने ठाउँमा क्यान्सल बटन झुकेर थिचिन्छ अनि लास्ट सबै गयो। त्यसको सट्टामा सबमिट बटन र क्यान्सल बटनलाई भिजुअली डिफरेन्स गर्ने। यो सेकेन्डको एक्जाम्पल हेर्नुभयो भने भिजुअली डिफरेन्स छ। सबमिट बटन ग्रीन कलरमा अनि क्यान्सल बटन चाहिँ ग्रे कलरमा। ग्रीन कलरमा अलिक बढी हाइलाइट हुन्छ, युजरले सबमिट गर्छ। अर वान डु दिस, सबमिटलाई बटनको रूपमा राख्ने, क्यान्सललाई चाहिँ एउटा लिङ्कको रूपमा अझै भिजुअल डिफरेन्स गर्ने, त्यो राख्ने, त्यो एउटा मेथड हुन्छ। अनि अर्को चाहिँ रिसेट बटन। यो किन चाहिन्छ आई डोन्ट नो। तपाईँसँग छ, तपाईँले एचटिएमएल पढ्दाखेरि फर्म पढ्दाखेरि पनि पढ्नुभयो। इनपुट टाइप इक्वल्स टु सबमिट एउटा छ, इनपुट टाइप इक्वल्स टु रिसेट अर्को छ। वाइ डु यु निड द्याट रिसेट बटन? रिसेट बटन प्राय चाहिँदैन। युजरले फर्म भरिसकेपछि युजरले केही नयाँ फर्म भर्न चाहन्छ भने पहिलाको फर्ममा क्लियर गर्दै भर्न सक्छ। प्रायले सबमिट बटन सँगसँगै रिसेट बटन पनि त्यही इक्वल वेटमा राखिदिन्छन् अनि त्यसपछि सबमिट गरेको फर्म भर्यो लास्टमा सबमिट गर्ने बेलामा चाहिँ सबमिट नथिचेर रिसेट थिचिन्छ। त्यसले चाहिँ भरेको फर्म सबै क्लियर गरिदिन्छ है। यस्तो खालको यो चाहिँ फर्महरू डिजाइन गर्दाखेरिको कुराहरू हो। यो एउटा एक्जाम्पल, यो रियल एक्जाम्पल नै मैले लिएको हो। कहिलेकाहीँ हामीले फर्महरू बनाउँदाखेरि पनि यस्तो गरिन्छ कि स्पेसली जस्तै अब कहीँ कुनै मिटिङ भयो, मिटिङमा चाहिँ मिटिङको एटेन्डेन्स उठाउनु पर्यो भने यस्तो खालको डिजाइन पनि गरिन्छ। कहिले फोन नम्बरलाई यति धेरै ग्याप राख्ने, इमेललाई चाहिँ यति थोरै ग्याप राख्ने। मैले एउटा कुन चाहिँ ब्याङ्कको फर्ममै ठ्याक्कै यस्तै भेटाएको पनि छु। इमेल एड्रेस यति सानो ग्याप, फोन नम्बरलाई भन्दा इमेल एड्रेस सानो ग्याप, त्यसमा कसरी अटाउने होइन भन्ने त्यो प्रब्लमहरू पनि हुन्छ। यस्तो कुराहरू पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। आजलाई चाहिँ यति नै गरौँ। अब अरू पनि छ हाइलाइटिङको कुरा, कसरी हाइलाइटिङ गर्ने, इन्फर्मेसनलाई कसरी हाइलाइट गर्ने भन्ने कुराहरू, अनि कन्टेन्टहरूलाई कसरी प्लेस गर्ने भन्ने कुराहरू, ग्रुपिङ गर्ने कुरा, अनि त्यसपछि कुन तरिकाले गर्ने, कलर कतिखेर युज गर्ने, कलर युज नगर्ने कतिखेर हो, के कस्तो बेलामा चाहिँ कलर इम्पोर्टेन्ट हुन्छ, कस्तो बेलामा कलर इम्पोर्टेन्ट हुँदैन, नर्मल भिजन कलर ब्लाइन्डनेसको लागि हामीले कसरी गर्ने, कन्ट्रास्टको कुराहरू, कस्तो खालको कन्टेन्टहरू चाहिँ कन्ट्रास्टिङ कन्ट्रास्ट कसरी लिएर आउने, कुन लेभलको कन्ट्रास्ट युज गर्ने, टेक्स्टहरू डिस्प्ले गर्दाखेरि कसरी गर्ने, क्याप्सलकको कुराहरू भन्ने यो सबै कुराहरू चाहिँ लाइन स्पेसिङको कुराहरू छ होइन, प्याराग्राफ फर्मेटिङ, प्याराग्राफको कुरा, एलाइनमेन्टको कुराहरू, फन्ट चुज गर्ने कुराहरू। मैले चाहिँ डिजाइनसँग रिलेटेड थुप्रै कुराहरू एक्जाम्पल सहित यहाँ राखेको छु। हामी अर्को दिनको क्लासमा चाहिँ त्यो कुरा गर्छौँ। फर्म र रिपोर्टहरू डिजाइन गर्ने कुराहरू हामी सँगसँगै फर्म र रिपोर्टमा टेबल लिस्टहरू डिजाइन गर्ने कुराहरू पनि हामी गर्छौँ। यो चाहिँ अब यसमा भएको कुराहरू सबै तपाईँको एक्जाममै आउँछ भन्ने छैन। एक्जाममा चाहिँ अब मेथड्स अफ डिजाइनिङ फर्म्स एन्ड रिपोर्ट्स अथवा गाइडलाइन्सहरूको कुरा